Made electricity powered kitchen. Not the धुवाको टेन्सन, not the ग्यासको प्रब्लम. All Bijuli. म जस्तो स्मार्ट मान्छेको स्मार्ट किचन. नमस्ते. म तपाईहरुको होस्ट आस्था or you can call me Bijuli. र यो शोमा म तपाईहरुलाई इलेक्ट्रिक प्रेसर कुकर यानी बिजुलीबाट चल्ने प्रेसर कुकरमा मिठो मिठो खानेकुराहरु पकाएर देखाउने छु. 1 EPC, 12 recipe. This is Himstar Cooking with Bijuli. So आज चाहिँ अलि मौसम चिसो पनि छ अनि खाजा के खाने भन्दाखेरि अब नेपालीहरुको सबैको फेभरेट मोमो. तर मोमो त अलरेडी फ्रोजन मैले लिएर आइहाले. अनि त्यसलाई अब अलिकति झोल हालेर मिठो गरेर चाहिँ हाम्रो इलेक्ट्रिक प्रेसर कुकरमा आज हामी बनाउँदै छौं झोल मोमो. अनि अब झोल मोमोको कुरा आइसकेपछि फुड ब्लगरहरुलाई त कसरी बिर्सिने. अनि फेरि पनि म वेलकम गर्न चाहन्छु हाम्रो प्यारो भाइ आदर्श खतिवडालाई. हेलो. थ्यांक यू. अस्ति नमस्ते थियो आज एब्सेन्ट. फेरि पनि नमस्ते. मलाई पनि गरौँ. ल आज हामी अब झोल मोमो बनाउँछौं. झोल मोमो. मोमो भन्ने त एउटा कुरा याद आयो कि झोल मोमो भन्ने. हजुरलाई मोमो मन पर्छ कि झोल? तर दुवै नै कम्बिनेसन राम्रो हुनु. झोलमा अलिकति धेरै टेस्ट हुनुपर्छ तर मोमो पनि एट द सेम टाइम इक्वली नै मिठो हुनुपर्छ. बनाउन थालौं. खम. तिमीबाट स्टार्ट गरौँ न. सो अस्ति त तिमीले अलिअलि सिकिसक्यौ हाम्रो एपिसी चलाउन. ल खोला नि त तिमी आज लिड. सक्छु होला मैले. यस. अब चाहिँ हामी करीमा थिच्छौँ किनभने हामीले यो सबै अलिकति प्रेसर कुकरमै मोमो पकाउने. झोल मोमो. हाम्रो इलेक्ट्रिक प्रेसर कुकरमा धेरै नै छ कि हामीले अलमोस्ट 20 वटा त आइटम्सहरु इजिली बनाउन सक्छौं. हामीसँग कति प्लेट मोमो छ? हामीसँग 2 प्लेट मोमो छ. मजाले पाक्यो हैन. अब त्यसपछि चाहिँ मसलाहरु हाल्न थाल्यो. तर के रे मैले यसरी मोमो पकाएको अहिलेसम्म देखेकै थिइनँ के दिदी. यो केटाको स्ट्रिमरमा मोमो पाक्यो टक्क तातो झोल रेडी हुन्छ अनि त्यहाँ मोमो हाल्दिएको मात्र देखिरहेको. अनि यो त अझै यो त झन् टोटल्ली इलेक्ट्रिक वाला भयो नि त. यसमा त झन् हुने छैन है. गो ग्रीन. मोमो चाहिँ लास्टमा हाल्ने कि के हो कि अब हाल्ने? अब हामी त्यसपछि पानी हाल्छौँ. एकचोटी पानीपछि बल्ल मोमो. हजुर. कति सिटी लगाउने दिदी? कति सिटी यसले आफै लगाउँछ त्यति. हामीले सिटी गनेर बसिरहनु पनि पर्दैन. कति सिटी लाएला एकजना हामीले राख्नुपर्छ नि घरमा. कुकरमा खाना बनाउनु भनेको त अलिकति एकजनालाई मात्र हैन. सिटी एकजनालाई फ्यामिली नै प्रेसर हो कति सिटी लायो भनेर. म टिभी हेर्दै गर्छु सिटी हेर्दिन ल. त्यसमा त केही पनि नै छैन. त्यस्तो ह्यासल नै छैन. अब यसलाई उम्लेपछि हाल्ने कि मोमो के हो? अब नै हाल्दिनु. अब रेडी भयो. लगाइदियो अब लिड पनि. त्यसपछि हाम्रो झोल मोमो पनि रेडी हुन्छ. टक्क यसलाई यसरी. तिमीले मम्मीलाई यसमा झोल मोमो बनाएर खुवाऊ अब नेक्स्ट. स्योर है. हुन्छ. मम्मी पनि इम्प्रेस तिमी पनि. बास्ना आउन थाल्छ दिदी. बास्ना आउन थाल्छ. ल अब हाम्रो मोमो पनि रेडी भयो. तर एकछिन यसलाई प्रेसर निकाल्नुपर्छ यसको. दिनमा त हतार भइसक्यो खानलाई खोलिहाल्छ है. जाडो भइसक्यो. हो नाइस. यो धनिया पनि हाल्नु है. धनिया त यस्तो राम्रो चिज हो नि. तिमी त धेरै मोमो खान सक्दिनौ भने जस्तो लाग्छ मलाई. तर यो मोमो देखेपछि मैले 1 प्लेट इजिली सक्छु जस्तो छ. बनाएको कसले? हामीले.
त्यो तिमीलाई यो मलाई यस्तो कम्फर्ट फुडहरू खाँदाखेरि चाहिँ रेस्टुरेन्टमा पनि मजाले खुट्टा पलेर कसेर बसेर खान मजा आउँछ खाम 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 केही छैन फुफु गर न फु धेरै तातो छ धेरै नै भोक लागेको छ भाइलाई खाएँ है अझै मोमोको पिस छन् वाह यस्तो जाडोमा तातो नभएको भए मैले यो झ्याप्पै खाइदिन्थेँ कि दिदी कस्तो भयो त आज एकदमै मिठो दिदी हजुरलाई कस्तो लाग्यो मलाई त फेभरेट मेरो त एकदम फेभरेट नै भयो मोमो मैले त एक्सपेक्टै गरेको थिइनँ लाइक मोमो झोल मोमो त अब किनभने अलिक धेरै बेर हामीले धेरै नै गर्नु पर्थ्यो नि त यसमा त एकदम इजिली पाक्यो नि त अझै मलाई एउटा कुरा लाग्यो कि अब त रेस्टुरेन्टहरूले नि यो किन्छ होला क्या यस्तो बवाल मोमो है बन्छ कति इजी भयो नि मजाले 2 प्लेट 3 प्लेट मोमो हाल्यो पाकिहाल्छ सो आजको हाम्रो झोल मोमो त एकदमै सक्सेस नै भयो एपिसीले गर्दाखेरि चाहिँ एक्सपेक्टै गरेको थिइनँ मैले यति मिठो हुन्छ भनेर बट सक्सेस भयो सो हाम्रो एपिसी चाहिँ कसरी चलाउने कसरी यसलाई स्टोर गर्ने भनेर अरू म्यानुअल भिडियोजहरू पनि छ प्लिज चेक गर्नुहोला त्यति भन्दै आज चाहिँ हामी अब बिदालीमै मोमो खामै आनन्दले त्यसपछि हामी बाई होप यु इन्जोयड द भिडियो एज मच एज वी इन्जोयड कुकिङ तपाईहरूले पनि इपिसी प्रयोग गरेर केही मिठो खानेकुरा बनाउनु भएको छ भने प्लिज हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला इपिसी कसरी चलाउने यसको सरसफाइ र हेरचाह कसरी गर्ने र थप यसको फाइदाहरूको बारेमा अझै जानकारीको लागि हाम्रो स्क्रिनमा देखाइएको भिडियोमा क्लिक गर्नुहोला यस्तै कुकिङ विथ बिजुली भिडियोज हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला सी यु नेक्स्ट टाइम